नमस्कार सरोकार संवादमा यहाँलाई स्वागत छ म श्रीकृष्ण नेउपाने सर्वोच्च अदालतले गरेको पछिल्लो फैसलाले पछिल्लो राजनीतिक किचलो त साम्य भएको छ र यसले एक किसिमको राजनीतिक निकास दिएको छ तर सँगसँगै फैसला पछाडी उत्पन्न प्रतिक्रियाहरू विभिन्न आआफ्ना किसिमले आइरहेका छन् कतिपयले सर्वोच्चको फैसला अलि बढी सक्रिय रूपमा आयो र यसले चाहिँ अलि बढी पक्ष पोषण गरियो रेफ्रीले जुन भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो अनुसार भएन भन्ने आलोचना भइरहँदाखेरि कतिपयले चाहिँ लोकतन्त्रको स्तम्भ खतरामा परेको थियो हल्लिँदै थियो र यसलाई जोगाउने काम सर्वोच्चको फैसलाले गर्यो भनिरहँदाखेरि सर्वोच्चको फैसलाले देखाएका अन्तर्वस्तुहरू के हुन् र यो फैसलाका विभिन्न पक्षमा आज हामी छलफल गर्दैछौँ यसका लागि आज मसँग हुनुहुन्छ एकजना संविधानविद हर्क रावल रावल सर नमस्कार स्वागत छ कार्यक्रममा यहाँलाई धन्यवाद नमस्कार मेरो पनि हजुर अब केही दिनको राजनीतिक किचलो त सर्वोच्चको फैसलाले अन्त्य गरिदिएको छ तर सँगसँगै सर्वोच्चको फैसला पछाडि जुन किसिमले प्रतिक्रियाहरू आइराखेका छन् यो प्रतिक्रियालाई यहाँले एउटा संविधानविदको हैसियतले कसरी हेर्नु भएको छ हामी संविधान कानुनका विद्यार्थीहरूले चाहिँ अलि फरक दृष्टिले हेर्ने गर्दछौँ होइन हजुर आम मान्छेहरू संविधानै पढेका त्यसैमा प्राध्यापन गर्ने पढ्ने मान्छेहरूको बुझाइमा अलिकति फरक हुन्छ त्यो के हुन्छ भने आम जनरल मान्छेहरूले चाहिँ तपाईँको भावना प्रधान दृष्टिकोणले हेर्छ यसो भइदिए भए बेटर हुन्थ्यो भन्ने दृष्टिकोणले हेर्छ हामी चाहिँ के हेर्छौँ भने कानुनको व्यवस्था के हो संविधानको व्यवस्था के हो के हुनुपर्छ त्यसले दिएको बाटो के हो त्यसको आधारमा हेर्छौँ त्यसो भएको हुनाले चाहिँ अहिलेको जुन यो सर्वोच्च अदालतको फैसलापछिको जुन कुरो छ खास गरी मान्छेहरू चाहिँ दुई थरीले एउटा राजनीतिक दृष्टिकोणले पनि हेरेका हुन्छन् होइन प्रधानमन्त्री केपी ओलीले संसदको विघटनको सिफारिस गरिसकेपछि उहाँको पक्षमा रहेका मान्छेहरूको एक थरी दृष्टिकोण हुनसक्छ अनि हामी चाहिँ संविधान पढेका मान्छे विद्यार्थीहरूले चाहिँ के भन्थ्यौँ भने नेपालको अहिलेको संविधानमा प्रधानमन्त्रीलाई त्यो पनि अल्पमतको प्रधानमन्त्री भएको जसले संसदबाट बहुमत प्रमाणित गर्न सकेको छैन त्यसले चाहिँ प्रतिनिधि सभाको विघटन गर्ने संवैधानिक अधिकार राख्दैन भनेर हामी बुद्ध थियौँ त्यस कारणले हामीले चाहिँ सर्वोच्च अदालतको यो फैसलालाई नेपालको संवैधानिक कानुनको संविधानको विकासको क्रममा एउटा कोसे ढुङ्गा भएको र स्वाभाविक बाटो भनेर देख्दछौँ अब कतिपयले अब उहाँहरूकै भाषामा भन्ने हो भने सर्वोच्चमा यसपालि चाहिँ गुरु ब्यायो भन्नेसम्मका प्रतिक्रियाहरू दिनुभयो वास्तवमा त्यस्तो हुनै नसक्ने चाहिँ फैसला भएको होइन त्यो चाहिँ त्यो अतिवादी शब्दावली हो त्यो बेठिक शब्दावली हो त्यो सर्वोच्च अदालतको गरिमा राख्न नजानेका र राजनीतिबाट अति धेरै पूर्वाग्रही मान्छेहरूले त्यसो भन्ने गर्दछन् होइन त्यो चाहिँ 2052 सालदेखि नेपालमा एउटा त्यस्तो परिपाटी चलेको छ त्यो गलत परिपाटी हो नेपालका राजनीतिक पार्टीले आफ्ना कार्यकर्ताहरूलाई संस्कार सभ्यता सिकाउन नसकेको कुरो हो त्यो हाम्रो पोलिटिक्सको प्युरिफिकेसनको कमीका कारणले त्यस्तो हुने गर्दछ त्यस कारणले सर्वोच्च अदालतले त्यस्तो गर्नै नहुने काम गरेको छैन कहिले काहीँ के हुन्छ भने एउटा के हुन्छ जुडिसियरीको एक्टिभिजम भन्छ होइन जुडिसियरी सक्रियता हुन्छ जब राज्यका तिनवटा निकायहरूमध्येमा सबैभन्दा काम गर्ने त कार्यपालिकै हो कार्यपालिकाले ठिकसँग काम गर्यो भने जुडिसियली एक्टिभिजम चाहिँदैन हेर्नुहोस् जुडिसियली एक्टिभिजम देखाउने ठाउँ पनि हुँदैन देखाउँदैन पनि तर कार्यपालिकाले गलत गरिसकेपछि त्यो स्वभावैले कार्यपालिकालाई चेक गर्नका लागि नै संसारमा न्यायपालिका राखिएको हुन्छ त्यस कारणले यो हाम्रो देशमा मात्रै होइन हामीले त भर्खर नयाँ संविधान र यो संविधान संहिताको संविधान जटिल भएका कारणले र जटिल संविधानलाई कार्यान्वयन गर्ने बेलामा गैर संवैधानिक काम गर्ने प्रधानमन्त्री र सक्षमता पनि नभएको राष्ट्रपति कार्यालय पनि पाएका कारणले यस्तो समस्या हामी कहाँ आएको होइन नत्र यस्तो कुरो चाहिँ तपाईँले बेलायतमा 200 वर्ष पहिलाको इतिहास हेर्ने हो भने धेरै जटिल समस्याहरू आएर सर्वोच्च अदालतले बेलायतका त्यतिखेर हाउस अफ लर्डले बेलायतको अदालतले निकास दिएको त्यसपछि भारतको सर्वोच्च अदालतमा हेर्नुहोस् धेरै ठुला जुरिस्प्रुडेन्सहरू डेभलप भएको छन् हाम्रा भन्दा अझ कम प्रष्टता थिए भारतका संविधानका कतिपय व्यवस्थाहरू भारतको सर्वोच्च अदालतमा जस्तो एसआर बोमईको केसमा तपाईँको के भन्दाखेरि जगदम्बिका पालका मुद्दाहरू हामी भन्छौँ होइन त्यो बेसिक स्ट्रक्चरका धेरै भारतको सर्वोच्च अदालतले त्यस्ता जुरिस्प्रुडेन्स डेभलप गरिदिएको छ के जहाँ सर्वोच्च अदालतले चाहिँ एउटा नयाँ निकास र बाटो दिन्छ त्यसलाई कन्स्ट्रक्सन गर्छौँ इन्टरप्रिटेसन गर्यो अदालतले भनेर भन्छौँ त्यस्तो हुने गर्छ र हामी कहाँ पनि त्यही भएको त्यसलाई त्यस कारणले संविधानको भाषा र संविधानको व्यवस्थामा त्यसलाई बुझ्न सक्नुपर्छ भनेपछि यो अवस्था आउनुमा दलीय गतिविधि दलीय व्यवहार र दलीय आचरण जिम्मेवार रह्यो भन्ने यहाँको बुझायो यदि कार्यपालिका आफ्नो ठाउँमा चलेको थियो भने यसरी
जुन यो न्यायपालिकाले आफ्नो काम गर्नै पर्दैन थियो, न्यायपालिका सक्रिय हुनु पर्दैन थियो भनिरहँदाखेरि यहाँले आज मात्रै सुन्नुभयो होला निवर्तमान प्रधानमन्त्रीले जाँदा जाँदै राष्ट्रका नाममा जुन सम्बोधन दिनुभयो त्यो सम्बोधनमा चाहिँ उहाँले के भन्नुभयो भने जनादेश प्राप्त प्रधानमन्त्रीलाई चाहिँ एउटा परमादेशले गलत ल्याउन सक्दो रहेछ, यस्तो किसिमको जुन अभ्यास सुरु भयो यसको बाछिटाहरू यसको असरहरू चाहिँ कालान्तरसम्म रहिरहनेछ भन्ने किसिमको जुन अभिव्यक्ति दिनुभएको छ उहाँले, वास्तवमा उहाँले भने जस्तै हो जनादेशलाई परमादेशले यसरी हस्तक्षेप गर्न मिल्छ? लिङ्ग्विस्टिक अथवा तपाईँको लिटरेचरको दृष्टिकोणले त्यसो हुनसक्छ, तर कन्स्टिट्युसनल इन्टरप्रिटेसन त्यसो होइन। उहाँले जुन जनादेश उहाँले जुन जनादेश पाउनु भएको थियो नि सर्वोच्च अदालतले पनि त्यही जनताको जनादेशको आधारले जनादेशलाई को पाएको मान्छेले गल्ती गर्यो भने त्यसलाई करेक्सन गर्ने परमादेश सर्वोच्च अदालतले पाउँछ। त्यो सर्वोच्च अदालत भनेको कुनै छुट्टै अर्कै निकाय होइन नि, त्यो पनि यो देशको व्यवस्थाको लागि राज्यको एउटा अङ्ग स्थापना भएको हो, संविधानले सम्म बनाएको हो र सर्वोच्च अदालत पनि जनताको शक्तिले चल्छ। प्रधानमन्त्री क्याबिनेट पनि राज्यका तिनटै निकाय चाहिँ जनताको शक्तिले चल्ने हुन्छ। जुन शक्ति जनादेश तपाईँको प्रधानमन्त्रीलाई हुन्छ त्यो शक्तिको त्यही जनादेशको ताकत सर्वोच्च अदालतले पनि हुन्छ। त्यस कारणले सर्वोच्च अदालतले त्यो परमादेश भनेको जनादेशभन्दा बाहिर होइन, त्यो कसैले पनि त्यसरी बुझ्ने दुष्प्रयास गर्नु उचित हुँदैन। त्यो राजनीतिका मान्छेहरूले आफ्नो मात्रै कुरो सही, म मात्रै सही, मलाई फाइदा भयो भने ठिक, फाइदा भएन भने बेठिक भन्ने जुन नेपालको दूषित राजनीति बसेको छ नि हाम्रो देशमा, त्यो दूषित राजनीति र अयोग्य नेताहरूले बोल्ने भाषा हो त्यो। सर्वोच्च अदालतको परमादेश भनेको पनि जनादेश नै हो, सर्वोच्च अदालतले जनताको आधारमै हुन्छ। सर्वोच्च अदालतको ताकत पनि नेपाली जनता हो, किनभने सोभरेन पावर हो के, सर्वोच्च अदालतले फैसला गर्ने पनि सोभरेन पावरको आधारमा गर्छ। तपाईँको लेजिस्लेटिभले कानुन बनाउने पनि सोभरेन पावरको आधारमा गर्छ। प्रधानमन्त्रीले तपाईँको शासन गर्ने पनि सोभरेन पावर गर्छ। हामी नेपाली जनताले ताकत दिएका छौँ, हामी नेपाली जनताले राखेका छौँ र सर्वोच्च अदालत छ नि, हामी नेपाली जनताले राखेका छौँ र संसद छ, हामी नेपाली जनताले राखेका छौँ र तपाईँको कार्यपालिका प्रधानमन्त्री छ नि। त्यस कारणले राज्यका हरेक निकायसँग जनादेश हुन्छ र जनादेशको बलमा जब तपाईँ प्रधानमन्त्री गलत काम गर्छ, असंवैधानिक काम गर्छ भने त्यो असंवैधानिकतालाई सच्याउनको लागि संसारभरिको अत्यन्त उत्तम राम्रो विकल्प परमादेश हो, त्यही परमादेश नेपालको सर्वोच्च अदालतले प्रयोग गरेको हो जनादेशकै बलमा भएको। त्यस्तै उहाँले यो पनि भन्नुभएको छ कि खेल खेलाडीले खेल्नु पर्थ्यो तर यहाँ त रेफ्रीले नै खेल खेल्न थाल्नुभयो, तसर्थ पनि यो फेयर भएन भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो। वास्तवमा के रेफ्रीले चाहिँ खेल्नुपर्ने भूमिका जुन हुनु पर्थ्यो त्यो भएन भन्न खोज्नु भएको छ उहाँले, त्यस्तो अवस्था हो कि होइन? ठ्याक्कै चाहिँ होइन, ठ्याक्कै चाहिँ त्यस्तो होइन। उहाँले जाने बेलामा किनभने एउटा कुरो के हो भने केपी ओली हेर्नुहोस्, केपी ओली यो देशको लागि बडा दुर्भाग्य हुनुहुन्थ्यो के, केपी ओलीको दम्भ, केपी ओलीको अन्याय बुझ्नुभयो नि त, यो शासनको मैमत्ता पनि थियो उहाँ, उहाँले यो देशमा न्याय भन्ने सिद्धाइसक्नु भएको थियो। हेर्नुहोस् यो त कानुनको शासन चल्ने देश हो नि, उहाँ केपी ओलीको राणाहरूको भन्दा पनि ठुलो शासन चलाउने उहाँ त्यस्तो खालको दम्भ, उहाँले सारा संवैधानिक निकायहरूको नियुक्तिको कुरा गर्नुहोस्, हेर्नुहोस् यो देशमा कति अन्याय, कति असंवैधानिक कामहरू, संसदको विघटनकादेखि लगेर राष्ट्रपतिको तपाईँको गरिमा घटाउनेदेखि लगेर हरेक बेठिक र गलत कामहरू उहाँले गर्नुभयो। त्योभन्दा ठुलो गल्ती केपी ओलीको के थियो भने केपी ओलीले नेपालमा युवाहरूलाई दिग्भ्रमित गर्दै हुनुहुन्थ्यो, अपराधलाई राज्यको दृष्टिकोणमा संस्थागत गर्दै हुनुहुन्थ्यो र नेपालका युवाहरूलाई अपराध अभिप्रेरित गर्दै हुनुहुन्थ्यो। उहाँको पछि लाग्ने युवाहरूको बानी बेहोरा चाल चलन भाषा हेर्नुहोस् तपाईँहरू, सभ्यता एउटा एउटा जेनेरेसनको संस्कार बिगार्दै हुनुहुन्थ्यो। त्यस कारणले केपी ओलीको बहिर्गमन नेपाली युवाहरूको भविष्यको लागि अत्यन्त आवश्यक थियो, त्यो भयो। तर त्यो जाँदा जाँदै उहाँले त्यो गल्ती बोध, त्यो चाहिँ कुनै पनि बोध त गर्नुभएको थिएन, अझै पनि उहाँमा चाहिँ दम्भ त अहम बाँकी राखेको थियो, अहम बाँकी रहेछ। त्यो उहाँको कमजोरी हो, सायद त्यो चरित्रमा उहाँ बाँच्नुहुन्छ, त्यही चरित्रमा बाँच्नुभयो र सुध्रिनु भएन भने इतिहासले उहाँलाई बडा नराम्रोसँग सम्झिन सक्छ। ल अब यो जुन सर्वोच्चको फैसलाले प्रधानमन्त्रीले चालेका कदमहरू बेठिक थिए भनिरहँदाखेरि प्रधानमन्त्रीका निर्णयहरूलाई कार्यान्वयन गरिदिने निकाय राष्ट्रपति पनि गलत हुनुहुन्थ्यो भनेर त बुझ्न सकिन्छ। अब राष्ट्रपति समक्ष कस्ता किसिमका प्रश्नहरू सँगसँगै उत्पन्न हुन्छन् र प्रश्नहरू उठाइनुपर्छ? नम्बर एक त राष्ट्रपति महोदयले जुन यो के भनिन्छ भने हाम्रो जस्तो सेरेमोनियल राष्ट्रपतिलाई चाहिँ सेरेमोनियल राष्ट्रपति नम्बर वान सिटिजन अफ द नेसन, हाइएस्ट सिटिजन अफ द नेसन, फर्स्ट सिटिजन अफ द नेसन, द मोस्ट रेस्पेक्टेड सिटिजन अफ द नेपाल, देशको सबभन्दा रेस्पेक्टेड नागरिक हो भन्दा राष्ट्रपति हुन्छ क्या। त्यस्तो गरिमामय संस्थाको जुन गरिमा हो त्यसलाई वर्तमान राष्ट्रपतिले बचाउन सक्नु भएन। उहाँ केपी ओलीका हरेक असंवैधानिक काममा सरिक हुनुभयो,
त्यसकारणले उहाँले नेपालको संविधानले दिएको गरिमा बचाउन सक्नु भएन, यो देशको तपाईँको आम नेपाली जनताले दिएको गरिमा बचाउन सक्नु भएन, त्यसकारणले उहाँमाथि नैतिकताको ठुलो प्रश्न छ। त्यो नैतिकता फेरि वैयक्तिक हुन्छ, उहाँले त्यो नैतिकता कायम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्योभन्दा बाहेक अब उहाँले भविष्य कसरी अरू कामहरू गर्नुहुन्छ। हिजो केपी ओलीको सरकार हुँदाखेरि जस प्रकारले उहाँले त्यो सारा असंवैधानिक काममा केपी ओलीको प्रधानमन्त्रीलाई सहयोग गर्नुभएको थियो, साथ दिनुभएको थियो, भोलिका दिन पनि त्यस्तै गर्नुहुन्छ कि करेक्सन गर्नुहुन्छ, त्यो बाटो हेर्नुपर्छ होइन। संविधानले चाहिँ राष्ट्रपतिमाथि दोषी ठहर गर्ने अथवा उहाँलाई सजायको कुनै अपेक्षा राख्दैन, जसरी अहिले प्रधानमन्त्री आफ्नो पदबाट च्युत हुनुभएको छ त्यस्तो किसिमको अपेक्षा यो संविधानले राख्दैन। राख्दैन त भन्न मिल्दैन, किनभने संविधानमा राष्ट्रपतिले पनि गल्ती गर्यो भने चाहिँ इम्पिचमेन्टको के भन्छ त्यसलाई महाभियोगको प्रस्तावको व्यवस्था छ होइन, तर त्यो एकदम लास्ट रिसोर्स हो, त्यो सकेसम्म गर्नुहुन्न। नेपालमा पनि वर्तमान राष्ट्रपतिको हकमा त्यस्तो गर्नुहुन्छ भनेर म पनि भन्दैन, गर्नु हुँदैन नै भन्छु, किनभने त्यसले एउटा नराम्रो संस्कार गर्छ। बरु बेटर के हुन्छ भने वर्तमान राष्ट्रपतिले आफ्नो गल्ती कमजोरीहरू सच्याएर संविधानले तोकेको उहाँको दायित्व, देशको अभिभावकको दायित्व, भूमिका निर्वाह गर्नुपर्छ। हिजोका गल्ती कमजोरीको लागि नेपाली जनताको अगाडि उहाँले तपाईँको एक्सक्युज गरे नि हुन्छ, त्यसरी सुधेर जाने पनि ठाउँ हुन्छ। त्यस कारण संविधानले चाहिँ हरेक निकायको स्थापना गर्छ, हरेक निकायको राइट ड्युटी र फङ्सनलाई डिटरमाइन गर्छ, र उसको गल्तीको सजायको पनि बाटो चाहिँ संविधानले दिएको हुन्छ, नदिएको चाहिँ हुँदैन, हाम्रो संविधानले पनि दिएको छ। तर त्यो चाहिँ के भन्दाखेरि त्यो अन्तिम अस्त्र हो, सकेसम्म त्यतातिर जानु नपरोस् भन्ने चाहिँ हामीले सोच्नुपर्छ, किनभने त्यसले केही न केही रेसिप्रोसिटीहरू दिन्छ क्या। यो सर्वोच्चको हजुर सर्वोच्चको फैसलाले प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको असफलतालाई बढी उजागर गरेको छ। वास्तवमा यो फैसलाले त्यति मात्रै सङ्केत गरेको छ कि अरू पनि केही भन्न खोजेको छ? यो फैसलाले धेरै कुरो अरू पनि भनेको छ होइन, अरू पनि भनेको छ, र जस्तो तपाईँको के भन्दाखेरि यो फैसलाले संसदको अधिवेशन यदि राष्ट्रपति कार्यालयबाट आह्वान हुनुपर्छ, भएन भने संसदको अधिवेशन बस्न सक्छ जस्ता कुराहरू भनेको छ। देशको महाधिवक्ताले यो मुद्दाको सुनवाई हुँदाखेरि सरकारी वकिलहरूले जसरी सर्वोच्च अदालतको बेन्चको अगाडि अशोभनीय खालको क्रियाकलापहरू गरेका थिए भनेर पनि यो फैसलामा त्यो उचित होइन भनेर पनि यो फैसला लेखेको छ। कानुन व्यवसायको नैतिकताको प्रश्नहरू कस्तो हुन्छन् भन्ने कुरो पनि लेखेको छ। अनि तपाईँको अर्को एउटा बडा सुन्दर पक्ष कन्स्टिट्युसनल मोरालिटी भन्ने धेरै ठाउँमा लेख्छ, संवैधानिक नैतिकता हुन्छ कि तपाईँ के भन्दाखेरि तपाईँ जति ठुलो पदमा बस्नुहुन्छ नि इट्स मच हाई रेस्पोन्सिबिलिटी यु हेभ द्याट मच के अरे पावर यु हेभ द्याट मच हाई रेस्पोन्सिबिलिटी यु हेभ भन्छ नि, तपाईँसँग जति ठुलो रेस्पोन्सिबिलिटी छ पद छ त्यति बढी तपाईँसँग के अरे दायित्व पनि हुन्छ कि। नेपालको विडम्बना के हो भने नेपालमा जो संविधानको शपथ खान्छन् तिनीहरूले संविधानको उल्लङ्घन गर्छन्। अहिलेको वर्तमान अवस्था सब बडा खराब चाहिँ हाम्रो त्यहाँ भएको छ, त्यस कारणले यो पनि सर्वोच्च अदालतदेखि गरेर संवैधानिक नैतिकताको प्रश्नको पनि कुरा उठाएको छ। अर्को एउटा बडा सुन्दर कुरो उठाएको छ हेर्नुहोस्, के अरे सर्वोच्च अदालतले के अरे श्रीलङ्काको सर्वोच्च अदालतले गरियो संसद विघटनको मुद्दाको सम्बन्धको उदाहरण पनि दिएको छ, राष्ट्रपतिका सम्बन्धमा पनि के भनेको छ भने राष्ट्रपति भनेको पनि त संविधानले सिर्जना गरेको पद हो, त्यस कारणले संविधानले सिर्जना गरेको पदले संविधानको पालना गर्नु पर्दैन भनेर अनुमान गर्नु हुँदैन। यो संविधानले सिर्जना गरेका पदमा बसेका जो जो व्यक्तिहरू छन्, चाहे ती राष्ट्रपति हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे सभामुख हुन्, चाहे अरू कुनै हो, त्यसले संविधानको पालना गर्नु दिनुको कर्तव्य हो भनेर पनि बडा राम्रो कुरा तपाईँको यिनीहरूले यसले उठाइदिएको छ, दिएको छ होइन, त्यस कारणले एउटा आलोक दिएको छ। अब जहाँसम्म यसको यसको सम्बन्धमा चाहिँ के यो स्वरै आना आँखै चिम्लेर मात्रै समर्थन गर्नुपर्छ कि पर्दैन भन्ने एउटा प्रश्न तपाईँको अहिले कता कता थियो लाग्छ होइन, अहिले त्यहाँनिर पनि त्यसको एउटा चाहिँ अब हामीले एउटा जुरिस्प्रुडेन्सियल कन्सेप्ट भन्छौँ, हामी विधिशास्त्रको दृष्टिकोणले हामी त्यो पढ्ने पढाउने मान्छे भएकोले के भन्छौँ भन्दा एउटा चाहिँ पहिला तपाईँले एउटा के भन्छ भने संसारभरिको जुडिसियलको क्यारेक्टर हेरिन्छ कि, जुडिसियलको क्यारेक्टरमा के देखिँदो रहेछ भन्दा जब एक्जिक्युटिभ पावरफुल हुन्छ जुडिसियरी प्रोटेक्टिभ हुन्छ, जब एक्जिक्युटिभ के अरे कमजोर हुन्छ जुडिसियरी चाहिँ मोर प्रोएक्टिभ हुन्छ। एक्जिक्युटिभ पावरफुल हो भने जुडिसियरी अलिक डराउँछ र आफ्नो एक्जिक्युटिभ कमजोर हो भने जुडिसियरी बढी प्रोएक्टिभ हुन्छ, प्राकृतिक सिद्धान्तै हो नि न्यायको हजुर हो, त्यस्तो संसारभरि नै हुन्छ, त्यस कारणले त्यो हाम्रो देशमा पनि त्यस्तो देखिन सक्छ होइन। अनि अर्को चाहिँ के हुन्छ भने जुडिसियल एक्टिभिजम हामी खोज्छौँ, जुडिसियल एक्टिभिजम गर्दाखेरि अदालतले चाहिँ सेल्फ रेस्ट्रेन्ट भन्ने एउटा शब्द छ कि आत्मसंयमताको सिद्धान्त भन्छौँ, अदालतले सक्रियता देखाउनुपर्छ तर सक्रियताको पनि एउटा घेराभन्दा बाहिर जानुहुन्न भनेर भनिन्छ, अनि त्यस कारणले तपाईँलाई के भन्दाखेरि एक्स्ट्रा जुडिसियल एक्टिभिजम हुन्छ कहिलेकाहीँ, जस्तो योभन्दा अगाडि त्यो नेकपा पार्टीको विवादको सम्बन्धमा सर्वोच्च अदालतले एक्स्ट्रा जुडिसियल एक्टिभिजम देखाएको थियो, राजनीतिक पार्टीको एकतै भङ्ग गरिदिएको हो, त्यस्तो जुडिसियल एक्स्ट्रा एक्टिभिजम पनि गर्नुहुन्न। त्यस कारण यो यो फैसलामा शेरबहादुर देवाललाई प्रधानमन्त्री नियुक्त गर्नु भनेर जुन आदेश गर्यो त्यो आदेश चाहिँ एक्स्ट्रा जुडिसियल एक्टिभिजम हो कि भनेर मान्छेहरूले भन्नुहुन्छ, त्यहाँ जोड्न खोज्दै थियो हजुर,
तपाईँले त्यहाँ अघि त्यो तपाईँको पनि त्यो त अलिकति इन्डिकेसन थियो, अनि हामी पनि तपाईँको कानुनका विद्यार्थीहरूले चाहिँ कहिलेकाहीँ के भन्छौँ त्यति धेरै अपेक्षा गरिहाल्दैनौँ, सामान्य स्थितिमा हामी त्यति धेरै अपेक्षा गर्दैनौँ है। सामान्य स्थितिमा के भन्दाखेरि जस्तो भारतको सर्वोच्च अदालतले यस्ता कुरामा धेरै राम्रो जुरिस्प्रुडेन्स दिएको छ क्या, त्यहाँ पनि मैले अघि भने जस्तै अदालतले नै धेरै कुराहरू, किनभने अदालत नै हो जसले संविधानको इन्टरप्रिटेसन गर्छ क्या, संविधानको ओपन टेक्स्चर ल्याङ्ग्वेज हुन्छ कि, संविधानको भाषा एकदम ऐनको जस्तो अनि के अरे मन्त्रीको आदेश जस्तो एकदम सफा चट हुँदैन, किनभने संविधान त सयौँ वर्षका लागि बनाएको हुन्छ नि त, त्यो अलिक ओपन टेक्स्चरमा लेखिन्छ, त्यो पछिसम्म हुने गरी लेखिन्छ, त्यस कारणले त्यसका कतिपय कुराहरू सबै मान्छेले सामान्य मान्छेले बुझ्न सक्दैन, त्यो अलिकति भेद पनि हुन्छ, त्यो मोर टेक्निकल पनि हुन्छ होइन, त्यसो भएकोले सामान्य मान्छेले नबुझ्दाखेरि त्यसको इन्टरप्रिटेसनको आवश्यकता गर्छ, त्यो इन्टरप्रिटेसन गर्ने भने सर्वोच्च अदालत हो, संसारको हरेक ठाउँको सर्वोच्च अदालत हो, त्यसैले इन्टरप्रिटेसन गरेर बाटो दिने हो, हेर्नुहोस् हाम्रो देशमा पनि त्यो बाटो दिएको, त्यो बाटो दिने क्रममा धेरै सक्रियता चाहिँ गर्नु बेटर हुँदैन भने जस्तै भारतको सर्वोच्च अदालतले पनि तपाईँको फ्लोर टेस्ट भन्ने सिद्धान्त दिएको छ क्या, जस्तो एउटा मान्छेको निवेदन गर्यो भने सदनमा आएर प्रमाणित गरेर जाऊ, दुईवटा भयो भने दुईवटाको भन्दाखेरि मतदान गरेर आऊ भन्ने, जस्तो यहाँ पनि राष्ट्रपति महोदयकामा शेरबहादुर देवाजीको पनि दाबी गयो, केपी ओलीको पनि दाबी गयो, राष्ट्रपतिले त्यहाँनिर संवैधानिक दायित्व पुरा गर्न सक्नु भएन नेपालको राष्ट्रपति, उहाँले के भन्नुहुन्थ्यो भने केपी ओलीलाई चाहिँ केपी ओलीले तपाईँको संविधानको धारा 76 उपधारा 3 अनुसारको सरकारको प्रधानमन्त्री भइसकेपछि उपधारा 4 अनुसार 30 दिनभित्र संसदमा गएर विश्वासको मत लिनुपर्ने उहाँको कर्तव्य हो, त्यो कर्तव्य हो संविधान, व्यक्ति केपी ओलीलाई म यो मन कुरो मलाई यो कुरो मन लाग्दैन म खाँदैन यो कुरो मन लागेन लाउँदैन भन्न पाउनु सक्छ, देशको प्रधानमन्त्री केपी ओलीले संविधानमा लेखेको कुरा मान्नु उनको कर्तव्य थियो, त्यो कर्तव्य केपी ओलीले पुरा गरेनन्, त्यो कर्तव्य केपी ओलीले पुरा नगर्दा फेरि राष्ट्रपति महोदयले केपी ओलीको दाबीलाई पनि इन्टरटेन गर्नुभयो, शेरबहादुरको दाबीलाई पनि के भन्दाखेरि लिएर यो दुइटैको दाबी पुग्दैन भनेर जो भन्नुभयो त्यहाँनिर गल्ती भएको थियो राष्ट्रपतिबाट, त्यो गल्ती बेटर चाहिँ के हुन्थ्यो, त्यसको सबभन्दा सर्वोत्तम उपाय के हुन्थ्यो भन्दा राष्ट्रपतिले चाहिँ भारतको सर्वोच्च अदालतले फ्लोर टेस्टमा चाहिँ कम्पोजिट फ्लोर टेस्ट भन्ने एउटा सिद्धान्त दिएको छ क्या, त्यो दुइटैजना आएको छ भन्दा राष्ट्रपति महोदयले चाहिँ पहिला चाहिँ संविधानकै उहाँलाई दिएको अधिकारले पनि भन्न सक्ने ठाउँ के थियो भन्दाखेरि तपाईँ के अरे केपी ओलीजी तपाईँ चाहिँ धारा 74 4 अनुसारको विश्वासको मत लिन नसकेकोलाई तपाईँ क्वालिफाई गर्नुहुन्न, क्वालिफाई गर्ने दुईजना मान्छे शेरबहादुर देउवा लगायत अरू एक दुईजना आयो भने चाहिँ म सदनमा पठाइदिन्छु, एक्लै भयो भने चाहिँ क्वालिफाई गर्ने एक्लै भयो भने मैले नियुक्त गर्छु भन्नु पर्थ्यो, त्यसले केपी ओलीको क्वालिफिकेसन थिएन, देवाको मात्रै क्वालिफिकेसन थियो, देवालाई उहाँले नियुक्ति गरेर सदनमा गएर बहुमत सिद्ध गरेर आउनुहोस् भनेर पठाउनु पर्थ्यो, यो सर्वोच्च अदालत के अरे नेपालको राष्ट्रपति महोदयलाई वर्तमान नेपालको संविधानले दिएको दायित्व थियो, त्यो दायित्व उहाँले पुरा गर्न सक्नु भएन, पुग्नुभयो उहाँ त्यहाँनिर होइन, त्यो अहिले पनि यस्तै प्रश्न उठेको छ नि, जस्तो कि सर्वोच्चको फैसलाले चाहिँ संसद पुनर्स्थापना गरिदिएर बाँकी कामहरू संसदले आफ्नो कामहरू गर्नुहोस् भनेर पनि भन्न सक्ने विकल्प थियो, त्यो विकल्प किन छोड्यो फैसलामा भन्ने कुरा पनि उठाएको छ, यहाँनिर बडा जटिल प्रश्न छ, त्यस कारणले मैले अघि भने नि त जब अदालतको सेल्फ रेस्ट आत्मसंयमताको दृष्टिकोणले हेर्दाखेरि हामी कानुनका विद्यार्थीहरू पनि त्यो कुरो देख्छौँ कि हामी के देख्छौँ भने अदालतले चाहिँ सक्रियता देखाउँदाखेरि फलानालाई नियुक्त नै गर्नु भन्ने कुरो चाहिँ अलि बढी सक्रियता हुन्छ, त्यो भन्दा भन्नुभन्दा फ्लोर टेस्टको लागि पठाइदिनु भनेर भनिदिएको भए बेटर हुन्थ्यो भन्ने लाग्नु एकदम स्वाभाविक हो, हामी पनि मूलत कानुनका विद्यार्थीको धारणा त्यही हो, तर त्यो हुँदा हुँदै पनि हामीले तर इफ एन्ड बट किन भन्नु परेको छ, इफ एन्ड बट किन भन्नु परेको छ भन्दा सर्वोच्च अदालतमा जे विषयको विवाद गएको छ जे माग गरेको छ त्यो मागमाथि सर्वोच्च अदालतले सम्बोधन गर्नुपर्छ, हेर्नु सर्वोच्च अदालतमा चाहिँ तपाईँको 146 प्रतिनिधि सभाका सदस्यहरूको लिखित निवेदन गएर शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरिपाऊ भनेर सर्वोच्च अदालतमा निवेदन रिट गएको छ, बुझ्नुभयो नि त, अनि त्यो रिट गइसकेपछि त्यो रिट माग गरेको विषयमा सर्वोच्च अदालतले बोल्नुपर्ने उसको कन्स्टिट्युसनल अब्लिगेसन थियो, अनि त्यो बोल्नु पर्दाखेरि उसले त्यसको भ्यालिडिटी र ग्राउन्ड हेर्नुपर्ने थियो, त्यो भ्यालिडिटी र ग्राउन्ड के हो भने 149 निवेदन सहितको राष्ट्रपति कार्यालयमा जुन दर्ता भएको दावी थियो त्यो दावी चाहिँ ओन रेकर्ड छ, त्यो ओन रेकर्ड दावी छ, त्यो दावीको आधारमा त्यहाँनिर स्ट्याग्नेसन थियो, त्यो दावीभन्दा अगाडिको प्रक्रियाको स्ट्याग्नेसन रोकिएको थियो, हेर्नुहोस् राष्ट्रपतिले जुन गल्ती गर्नुभएको थियो नि त्यहीँनिर गल्ती गर्नुभएको थियो, र त्यो गल्तीलाई सच्याउनको लागि चाहिँ राष्ट्रपतिबाट भएको गल्तीलाई तपाईँले यहाँनिर यो गल्ती गर्नुभयो यो कुरो यसरी सच्याउनुहोस् भनेर सर्वोच्च अदालतले चाहिँ यो शेरबहादुर देउवा भन्ने मान्छेलाई प्रधानमन्त्री नियुक्त गर्नु भनेर भनेको परेको नामलाई भन्नुभयो, सर्वोच्च अदालतमा परेको हो त्यसरी बुझ्नु पर्यो, सर्वोच्च अदालतमा रिट निवेदक पर्यो, मौजुदा संविधान के अरे मौजुदा संसदमा भएका सदस्यहरूको निर्वाचन आयोगले दिएको रेकर्ड नेपालको तपाईँको के भन्दाखेरि संसदको सचिवालयले दिएको रेकर्डको आधारमा जुन इन्स्टिट्युसनल रेकर्डमा देखिएका सांसद सदस्य छ त्यसको संख्याको पूर्ण रूपले बहुमत